गुड मर्निङ एन्ड वेलकम ब्याक टु माई च्यानल। फेरि मेरो नयाँ ब्लगमा तपाईँहरूलाई स्वागत छ। सो आजको ब्लगमा म हेर्दा जापानमा गाडी होइन हातले पछि धुने त होइन, त्यसको लागि के गर्नुपर्छ होइन, त्यो विषय लिएर म आज ब्लग बनाउनु गइरहेको छु। अलरेडी मैले लास्ट ब्लगमा मैले होइन मेसिनले धुँदाखेरि के गर्नुपर्छ होइन त्यो विषय लिएर मैले अलरेडी मैले ब्लग बनाएको छु होइन। मेरो ब्लगमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला मेरो च्यानल होइन। सो लगभग होइन 15-20 मिनट लाग्छ होला धुनलाई होइन। सो प्रोसिडर यस्तो हुन्छ होइन, यहाँ सजिलो छ, इची लेख्यो नम्बर वान लेख्यो होइन, दुई होइन, त्यसपछि तिन हुन्छ होइन, तरिका यस्तो छ धुने तरिकाहरू होइन, सजिलो छ। त्यसपछि चार होइन, त्यसपछि पाँच हुन्छ यस्तो, त्यसपछि छ हुन्छ होइन। अनि यो चाहिँ होइन मुरियो हो, यो चाहिँ त्यही अफिस रुमबाट होइन लिएर आउनुपर्छ। त्यहाँ चाहिँ एउटा फर्म हुन्छ, त्यो फर्म चाहिँ लेख्नुपर्छ अनि त्यसपछि फ्रीमा दिन्छ कि यो, अनि युज गरेपछि त्यो चाहिँ आफूले फिर्ता गर्नु पऱ्यो कि यो चाहिँ होइन। सो यो चाहिँ यहाँ चाहिँ अब पैसा हालेर होइन आफूले धुने होइन, अब मिजो आएर छ होइन, पशुहरू छ सबै एबिसिडिई छ होइन, आफूले अब कति रुपियाँ हालेर कसरी गर्ने होइन। मिजो आएर भयो होइन, यहाँ चाहिँ 5 मिनट हो, त्यसपछि होइन पशुहरू लेखेर बी पोस भयो होइन 12 मिनट छ, सी पोस 4 मिनट होइन, डी पोस होइन 15 मिनट छ होइन, ई पोस होइन 18 मिनट छ। यो गर्ने तरिकाहरू हो होइन, मलाई नि खासै थाहा भएन आज फर्स्ट टाइम हो जापानमा यस्तो हुने रहेछ होइन। अनि यो चाहिँ मिसिन रहेछ होइन, यहाँबाट चाहिँ पानी चाहिँ आउने रहेछ होइन। बिकज गर्न गइरहेको छ होइन, बिकज चाहिँ 600 रुपियाँ हो होइन पैसा, यसरी हाल्ने 600 रुपियाँ हो, टाइम चाहिँ 12 मिनट हो। अब यहाँ आफूले होइन इन्स्ट्रक्सनहरू दिन्छ आफूले सुन्ने, अब यसले पानीहरू हाल्ने, अब यहाँबाट गाडी हुन्छ। सुरुमा अब पानी हाल्दाखेरि पानी मात्रै आउँछ, त्यसपछि होइन पोटिङहरू आउँछ, त्यसपछि आफू धुने हो, त्यसपछि पानी हालेर आफूले धुनुपर्छ कि धुने त धुएपछि यस्तो बेसी माथि लगाऊ न, माथिर पुरै आउनुहुन्छ, माथि हो त्यो माथि हाल न बेसरी, यो तल तल हालेको सबै अब बग्दै जान्छ। अनि आफूले
ड्राइभर दाइ नै पर्नाइ मन पर्यो मलाई नै जानको मुनालाई सुस्तरी गर न किन फास्ट फास्ट गरेको र बाह्र पन्ध्र बजे त लाग्यो होला पानी मैले धेरै अलि चिज धेरै कटिङ धेरै भयो होला अनि त्यही भएर फेरि 300 रुपियाँ हालेर एक्स्ट्रा होइन पानी हालेर फेरि भएको भयो होइन बेलुकादेखि भइसक्यो यस्तो यस्तोहरू हुन्छ यस्तो सामानहरू सबै यहीँ होइन अफिसमै दिन्छ फ्री हो अनि यहीँ अब बुढियो भनेर लेखेको रहेछ होइन उसमा लिएर आउने अनि मजाले आफूले पखालेर धोएर फेरि होइन बुझाउनु पर्छ कि हुन त आफूले किनेर राख्दा नि हुन्छ पर्सनल युजको लागि होइन त्यो चाहिँ तपाईँले जाने त लिएर आउने होइन
अब सधैँ हातले गाडी धुने हो भनेपछि त आर्मी किन लाग्दाखेरि बेस्ट जस्तो लाग्छ मलाई। जे होस् मेसिनले धुनु भन्दा छ होइन, हामी धुँदा नि यसो सफा जस्तो लाग्यो मलाई आज, ठिक हामीले कहाँ कहाँ पर्छ मजाले होइन धुनु सकिन्छ नि त होइन। सो त्यही हो होइन, आजको ब्लगमा धोएपछि होइन यहाँ तावेलहरू राखिदिएको हुन्छ होइन, सानमाई माथि भनेर लेख्यो होइन, तिन पिस साउन्ड गर्नु मिल्छ। यो चाहिँ अब विल्कोहरू हो होइन, त्यो आफू यहाँबाट लिने हो, त्यसो गरेर आफूले युज गर्ने होइन, तिनवटा तावेल लिने अनि तलको पछि लिँदा नि हुन्छ, यस्तो हुन्छ। अनि युज गरेपछि यहाँ चाहिँ फाल्ने हो। त्यसरी नै भ्याइसक्यो होइन, अहिले जान लाग्छ म प्रायः जस्तो होइन, इनक्स म तपाईँहरूले चाहिँ रिकमेन्ड गर्छु होइन, इनक्स एजेक्टहरूमा आएर गाडी धुँदा राम्रो हुन्छ, किनकि त्यहाँदेखि पोइन्ट गार्डहरू हुन्छ, कुकुरहरू हुन्छ होइन, लाइन माइन गर्दाखेरि अब त्यहाँ ट्रेन भइसक्यो होइन, जस्तो कि अब 140 किलो छ भने चाहिँ होइन, त्यहाँ कुकुरले गर्दाखेरि 5 एम होइन डिस्काउन्टहरू हुन्छ, त्यसले गर्दाखेरि हामी कुकुर छ भने चाहिँ अब त्यो कुकुर पनि बढ्दै जान्छ, त्यही भएर अब म इनक्समा आउँछु होइन। मलाई अरू पेट्रोल पम्प भन्दा नि त्यही हो है, इनक्स इलेक्ट्रिक चाहिँ मलाई सबभन्दा राम्रो लागेको छ होइन अहिले।